आज हामीले पामे स्थित युवराज खतिवडालाई आजभन्दा तिन चार दिन अगाडि नै तपाईँको अनुमति लिएर मात्र काम गर्नु होला, नत्र नगर्नुहोस् भनेर हामीले काम पनि रोकेर आएको थियौँ। उहाँले हाम्रो अनुरोधलाई नमानेर जबरजस्ती रूपमा डोजर चलाएर डाँडो खाने काम पनि भएको रहेछ नगरपालिकाबाट, उहाँले अनुमति पनि नलिएको अवस्था भएको हुँदा हिजो हामीले उहाँकै दुईवटा जेसिबीको चाबी नियन्त्रणमा लियौँ भने आज गएर दुईवटा टिप्परलाई समेत नियन्त्रणमा लिएर हाम्रो दमकल स्थित कान्जी हाउसमा राखिएका छौँ भने त्योभन्दा माथि अर्को पनि अनुमति बिना नै एउटा उहाँले पनि एउटा प्लटिङ गर्दै यो डोजर चलाउनु भएको रहेछ, उहाँको पनि जेसिबीको चाबीलाई नियन्त्रणमा लिएर अहिले हामीले कार्यालयमा ल्याएको छौँ। अरू उहाँले त्यो सिमसार क्षेत्रमा पुर्ने काम पनि गर्नुभएको रहेछ, माथिको त्यो डाँडो काटेर सिमसार क्षेत्रमा पुर्ने काम गर्नुभएको रहेछ भने हाम्रो पामे प्रहरी चौकी बजारभन्दा माथि चाहिँ त्यो प्लटिङ गर्ने काम पनि भइरहेको अवस्था देखिएको होइन। ती दुवै ठाउँमा सामानहरू पनि नियन्त्रणमा गऱ्यो र काम पनि रोक्ने काम पनि भएको छ र अब जबरजस्ती गरेको खण्डमा कानुनअनुसार अगाडि बढ्ने कुरा पनि अगाडि बढ्नेछ भन्ने जानकारी गरेको छ। पटकियो उहाँहरूलाई हामीले बारम्बार आज धेरैचोटि भयो, उहाँ युवराज खतिवडालाई धेरै पटक उहाँलाई अनुरोध पनि गरेँ र धेरै ठाउँमा उहाँले पामी स्थित धेरै ठाउँमा उहाँले जेसिबी पनि चलाउनु भयो, धेरै जस्तो ठाउँहरू उहाँले अनुमति नलिकन जेसिबी चलाउनु भयो, धेरै पटक उहाँहरूका सामानहरू हामीले जफत गऱ्यौँ, नगरपालिकामा आउनुभयो, निवेदन दिनुभयो, निवेदन दिइसकेपछि उहाँले जरिवाना तिरेर ती सामानहरू इक्विपमेन्टहरूलाई पनि हामीले फिर्ता गरेका छौँ। त्यसो हुँदाहुँदा पनि उहाँ सचेत नभएर अझै पनि त्यसलाई नै तदारूपता तथा अगाडि बढाउने कार्य भएको हुनाले आज पनि उहाँलाई हामीले सामानहरू नियन्त्रणमा लिए, दुईवटा जेसी, दुईवटा टिपर र दुईवटा चाबी नियन्त्रणमा लिएको अवस्था। हिजो अस्तिभन्दा तीव्र रूपमा त्यहाँ अब धेरैले पुर्नु भएको छ, जस्तै अब युवराज खतिवडा लगायत त्यहाँका लोकल व्यक्तिहरू हरूले पनि सिमसार क्षेत्रहरू त्यहाँ पुरेर प्लटिङ गरेर घडेरी बनाएर बिक्री वितरण पनि गरेको अवस्था हो। आजभन्दा पहिलाको जनप्रतिनिधिको समयदेखि नै अहिले निरन्तर रूपमा त्यहाँ पुर्ने काम भए प्लटिङ गरेर घडेरी बनाए बिक्री वितरण गर्ने काम भइरहेको अवस्था हो। अब हामीलाई टेर्नुभन्दा पनि कानुनलाई टेर्नुपर्ने अवस्था छ कि अहिले कानुनलाई उहाँहरूले कानुन भनेको के हो र भन्ने कानुनको धज्जी उडाएर नियम विपरीत कामहरू भइरहेको अवस्था हुँदा अब त्यसलाई कडा साथ कारवाही गरेको खण्डमा त्यसले अरू पनि त्यहीबाट निरुत्साहित भए र अझ पनि त्यो कोही कम गर्न सकिन्छ कि भन्ने मेरो आफ्नो भनाइ हो। सिमसार क्षेत्रमा चाहिँ निरन्तर रूपमा पुर्ने कामहरू भइरहेका छ भने अर्को वाटर फन्डमा पनि त्यहाँ पुर्ने काम पनि भइरहेको छ। त्यो वाटर फन्डमा फन्डको वडा अध्यक्षबाट हामीलाई जानकारी भएर त्यहाँको सामानहरू पनि हामीले नियन्त्रणमा लिएर आएका छौँ र उहाँ अहिले कार्यालयमा सम्पर्कमा पनि आउनुभएको छैन, उहाँको सामान हामीले सुरक्षित खाएको हाम्रो कान्छी हाउसमा राखेको छ। मान्छेहरूलाई अब अहिले त्यस्तै छ, समय पनि त्यस्तै भएर होला जस्तो मलाई लाग्दछ। मान्छेहरू अब है हामीले पनि माथि पनि यस्तै छ, हामीले पनि जे गरिनुहुन्छ भन्ने भावना भएरै होला अहिले यो कानुनलाई मिचेरै यिनीहरूले आफ्नो तरिकाबाट आफ्नो मनपरी तरिकाबाट कामहरू भएको जस्तो मलाई लाग्दछ। र अब यसलाई अलिक कडाइका साथ नगरपालिकाबाट कडाइका साथ हेरियो भने यसलाई कम गर्न सकिन्छ कि भन्ने मेरो आफ्नो भनाइ पनि हो।
फिर फसाऊँ तो मैं